संसद र संविधान सँगै जान सक्दैन थियो। कि संसद त्याग्नु पर्थ्यो कि संविधान त्याग्नु पर्थ्यो। अदालतै होइन, त्यसै भएर जलाएको हो क्या। त्यो कालो कोट लाउने पैसा ठग्ने ठाउँ मात्रै हो त्यो। सेनाले को पनि गर्न सक्छ नि त। सेनालाई त तपाईँ सलाम गर्नुहोस्। सेनालाई एउटा रगतको छिटो पनि उसले हुन दिएन। एउटा गोली नि खेर गयो। सेनाले त्यो गरेन। त्यसै भएर सेनालाई सम्मान गर्नु पर्यो। अप्ठ्यारो परेको बेलामा सेनै काम लाग्दो रहेछ भन्ने कुरा नि बुझ्नु पर्यो। आम जनमानसले बुझे जस्तो होइन। त्यो जेनजीको फाइदा राजसपाले लुटे भन्ने चर्चा छ। साँच्चीकै जेनजीको आन्दोलनमा राजसपाका सभापति रवि लामिछाने छुट्नु हुँदैन थियो कि अथवा साँच्चीकै आरोप लगाएको जस्तै जेनजीको फाइदा राजसपाले लुटेको के हो यो खास? जेनजीको फाइदा चाहिँ सबैभन्दा धेरै चाहिँ कसले लुट्यो थाहा छ? माओवादी। किन? गहिरो बुझ्नुको भयो। माओवादीको एजेन्डा र जेनजी युवाहरूको एजेन्डा एउटै होइन। अब उसको जम्मा 32वटा सिट थियो होइन। पर्सि चाहिँ 84मा चाहिँ चुनाव चाहिँ तपाईँको एमाले र काङ्ग्रेस मिलेर साना दललाई सखा पार्ने योजना थियो। त्यो चाहिँ जेनजीले भाङ भुङ पारेर 28 घन्टामै झिन्जी बनाइदियो। माओवादीलाई जति फाइदा कसैलाई पनि भएन। अब रह्यो गरिबका छोराछोरीलाई छातीमा गोली ताकी होइन। भगवकले आदेश दियो, अपुत्रले मारिदियो। जनता मारेर नेता बचाउन सकिँदैन भन्यो सेनाले। किन भने होइन, सर्वोच्चमा त नेता हुनुहुन्थ्यो। जङ्गी अड्डाबाट गुलेलीको हान्यो भने पनि ढुङ्गा त सर्वोच्च अदालतमा पुग्थ्यो नि। सेना धेरै आम मानिसको सेनाले सुरक्षा गरेन, सेनाको कमजोरी भयो भन्नुहुन्छ नि। सेनालाई के थाहा छ? त्यहाँ त्यो सर्वोच्च अदालतमा होइन र अभिलेखालयमा होइन, त्यहाँ सबै गलत काम हुन्छ भने सेनालाई राम्रो थाहा छ। नजिकबाट निहालिरहेको राम्रो थाहा छ। केही पनि चलेको छैन। मान्छे मर्नु गलत थियो, नाबालक मर्नु गलत थियो। त्यो सेना नआएको भए कति क्षति हुन्थ्यो। नेताको घर जरा किन सुरक्षा गर्नु पर्यो? कति जल्थ्यो। नेताको घर किन जोगाउनु पर्यो? उसलाई सेनालाई त्यो चेन अफ कमान्ड मान्नुपर्छ र मात्रै नेपालमा तस्करलाई सुरक्षा दिनु परेको छ भनेर त्यो सेनालाई आत्मग्लानी भइराखेको थियो। त्यो त आन्दोलनभित्रै आँसु झरेको पनि देखियो होइन। उसलाई आत्मग्लानी भइरहेको थियो। किन गर्छ सेनाले? गल्ती गर्छ नेता, अनि सेनाले किन सुरक्षा गर्यो? सेरिया घर सुरक्षा गर्नु बस्यो र सेना ठिक गर्यो। दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। लामो समयदेखि राजनीति बहस सँगसँगै समसामयिक विषयमा आफ्नो आवाजले आम जनतालाई सजग गराउँदै आइराख्नु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद हजुर। अहिले जेनजीको फाइदा राजसपाले लुटे भन्ने चर्चा छ। साँच्चीकै जेनजीको आन्दोलनमा राजसपाका सभापति रवि लामिछाने छुट्नु हुँदैन थियो कि अथवा साँच्चीकै आरोप लगाएको जस्तै जेनजीको फाइदा राजसपाले लुटेको के हो यो खास? जेनजीको फाइदा चाहिँ सबैभन्दा धेरै चाहिँ कसले लुट्यो थाहा छ? माओवादी। किन? गहिरो बुझ्नुको भयो। माओवादीको एजेन्डा र जेनजी युवाहरूको एजेन्डा एउटै होइन। अब उसको जम्मा 32वटा सिट थियो होइन। पर्सि चाहिँ 84मा चाहिँ चुनाव चाहिँ तपाईँको एमाले र काङ्ग्रेस मिलेर साना दललाई सखा पार्ने योजना थियो। त्यो चाहिँ जेनजीले भाङ भुङ पारेर 28 घन्टामै झिन्जी बनाइदियो। माओवादीलाई जति फाइदा कसैलाई पनि भएन। अब रह्यो गरिबका छोराछोरीलाई छातीमा गोली ताकी होइन। भगवकले आदेश दियो, अपुत्रले मारिदियो। होइन, त्यसरी मान्ने हो भने राजसपाको कुनै पनि कार्यालय एउटा अर्घखाँची बाहेक अन्त जेनजीको आन्दोलनमा तोडफोड भएको छैन। अन्य पार्टीको आन्दोलन, अन्य नेताको घर तोडफोड भएको छ। राजसपाका कुनै नेताहरूमाथि पनि आक्रमण भएको छैन। अब कसरी भन्न सकिन्छ कि साँच्चीकै तपाईँको आधारलाई विश्वास मान्ने हो भने फाइदा कसरी चाहिँ भयो त माओवादीलाई? एजेन्डाले पूर्णता पायो, एजेन्डा स्थापित भयो। अब नयाँ माहौल सिर्जना भयो, सत्ता ढल्यो, संविधान कुनामा गयो। अहिले यो सरकार संविधानले बनेको सरकार होइन। अहिले बनेको संविधान हो। अब संसद विघटन भनेको छ।
मान्यता पाउँछ त? संसद र संविधान सँगै जान सक्दैन त्यो। कि संसद त्याग्नु पर्थ्यो कि संविधान त्याग्नु पर्थ्यो। भनेपछि यही संविधानभित्र टेकेर संसद विघटन भयो। हो। अब अहिलेको कार्यकारी जो अन्तरिम सरकारको प्रमुख हुनुहुन्छ सुशीला कार्की, उहाँले निरन्तरता पाउने कतिको सम्भावना छ? अदालतले के गर्छ भोलि? अदालतको कुरै छोड्नुहोस् न, अदालत त यो संविधानको उसमै जाँदैन। अदालतै होइन, त्यसै भएर जलाएको हो क्या। त्यो कालो कोट लाउने पैसा ठग्ने ठाउँ मात्रै हो त्यो। त्यही त। अब यो अहिलेको संसद विघटनले भोलि मान्यता पाउँछ कि पाउँदैन? अहिलेको विघटनले मान्यता पाउँछ कि पाउँदैन भन्नु पनि तपाईँ। राष्ट्रपतिले यो देशमा सङ्कटकाल पनि लगाएको, प्रधानमन्त्री पनि नियुक्ति गरेको, सङ्कटकाल लागेको कोही मान्छेले थाहै पाएन है। सङ्कटकाल नलगाइकन संसद विघटन हुँदैन, संसद विघटन पनि हुँदैन र सुशीला कार्की नियुक्तिको पनि हुँदैन। उतिखेर सङ्कटकाल लगाइयो, उतिखेर प्रस्ताव गरियो, उतिखेर पेपर तयार पारियो, देशमा सङ्कटकाल पनि लगाइयो। तपाईँले त्यहाँ देख्नु कोही थिए? जनताको मत अपमान भयो नि यो त। कसैलाई थाहा भएन, आफूमाथि संसद विघटन भएको पनि थाहा छैन, यता कर्फ्यू लागेको पनि थाहा छैन। तपाईँले भन्नुभयो नि, अर्को के भन्नुभएको थियो? तपाईँको सङ्कटकाल लगाएको थाहा भएन। यसरी त जनताको मतमाथि अपमान भयो। त्यस्तो गरिएन भने त्यही कुरा हो भिटो पावर भने। राष्ट्रपतिले भिटो पावर प्रयोग गरेको, देशमा सङ्कट टारेको। देश नभए यो अस्ति चाहिँ तपाईँको सेनाले को पनि गर्न सक्छ नि त। सेनालाई त तपाईँ सलाम गर्नुहोस्। सेनालाई एउटा रगतको छिटो पनि उसले हुन दिएन। एउटा गोली नि खेर गयो। सेनाले त्यो गरेन। त्यसै भएर सेनालाई सम्मान गर्नु पर्यो। अप्ठ्यारो परेको बेलामा सेनै काम लाग्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। आम जनमानसले बुझे जस्तो होइन। त्यसो भए यसभन्दा अगाडि सेनामाथि पनि राजनीतिक हुन्छ भन्ने जुन खालको एउटा भ्रम थियो, सेनाले चिरिदियो। संसद विघटनदेखि सङ्कटकालसम्म पनि सेनाले जसरी भूमिका निर्वाह गर्यो, यसरी त साँच्चीकै सेनालाई राजनीतिक हुँदैन। आफ्नो हिसाबले चलिराखेको हुन्छ। चेन अफ कमान्ड हुन्छ सेनाको, होइन? मान्छेले सेनाले काम गरेको देख्दैन। आफ्नै चेन अफ कमान्डमा चलिराखेको हुन्छ। सेना सुत्दैन 24 घण्टा। हो, सुत्दैन, काम गरिराखेको हुन्छ। तर आम जनमानसले थाहा पाउँदैन। यदि सेनाले आफ्नो ढङ्गबाट काम गरिरहेको थियो, साँच्चीकै सेनाले देश र जनताको हितमा र देश र जनताको माया गर्थ्यो भनेदेखि आगो लागिरहेको थियो, जङ्गी अड्डा र सिंहदरबार नजिकै थियो, रमिता हेरिबस्यो क्या त्यति बेला सेनाले। कसरी काम गर्यो त? साँच्चीकै देश र जनताको कसरी हितमा सेना परिचालन भयो त? कसरी विश्वास गर्न सकिन्छ? सेनाले किन सिंहदरबार सुरक्षा गर्न सकेन? किन सर्वोच्च अदालत सुरक्षा गर्न सकेन? तपाईँलाई थाहा छ सेनाले के भन्यो? जनता मारेर नेता बचाउन सकिँदैन भन्यो सेनाले। किन भन्यो होला? होइन, सर्वोच्चमा त नेता हुनुहुन्थ्यो। जङ्गी अड्डाबाट गुलेलीको हान्यो भने पनि ढुङ्गा त सर्वोच्च अदालतमा पुग्थ्यो नि। सेना धेरै आम मानिसको सेनाले सुरक्षा गरेन, सेनाको कमजोरी भयो भन्नुहुन्छ नि। सेनालाई के थाहा छ? त्यहाँ त्यो सर्वोच्च अदालतमा होइन र अभिलेखालयमा होइन, त्यहाँ सबै गलत काम हुन्छ भने सेनालाई राम्रो थाहा छ। नजिकबाट निहालिरहेको राम्रो थाहा छ। केही पनि चलेको छैन। मान्छे मर्नु गलत थियो, नाबालक मर्नु गलत थियो। त्यो सेना नआएको भए कति क्षति हुन्थ्यो। नेताको घर जरा किन सुरक्षा गर्नु पर्यो? उसले पहिल्यै भनेको थियो। होइन, सेना त सडकमा जति बेला जेन्जी सेलाइसकेपछि परिचालन भएको हो नि त। सेनाले त आफ्नो भाग हेरेको जस्तो देखियो कि होइन? यति सेनाले त्यो नगरे भने नेपाल बाँकी रहन्थ्यो? अझै आन्दोलन हुन्थ्यो? हुँदैन त्यो त। कति जल्थ्यो। नेताको घर किन जोगाउनु पर्यो? उसलाई सेनालाई त्यो चेन अफ कमान्ड मान्नुपर्छ र मात्रै नेपालमा तस्करलाई सुरक्षा दिनु परेको छ भनेर त्यो सेनालाई आत्मग्लानी भइराखेको थियो। त्यो त आन्दोलनभित्रै आँसु झरेको पनि देखियो, होइन? उसलाई आत्मग्लानी भइरहेको थियो। किन गर्छ सेनाले? गल्ती गर्छ नेता, अनि सेनाले किन सुरक्षा गर्यो? सेरिया घर सुरक्षा गर्नु बस्यो र सेना ठिक गर्यो। त्यसो भए शेरबहादुर देउवाको कुरा गर्ने भने रवि लामिछानेलाई किन निकालियो? रवि लामिछानेलाई किन निकालियो? रवि लामिछाने दोषी नै होइन।
निर्दोष हो हो त्यसो भए फेरि कागज मिलाएर दोषी बनाएको अँ, होइन फेरि जेल जाने तयारी छ त उहाँले त हो। भन्नुभएको छ रवि लामिछानेले यदि मैले गलत गरेको छु भने मलाई पक्राउन आऊ भनेर तैँले किन त्यो मैले त तपाईँहरूको क्यामेरामा पहिला पनि छ है अँ, त्यो एउटा खर्का थर भएको एउटा डिएसपी थियो नि उम्, होइन त्यो डिएसपीले के सोध्यो थाहा छ उम्, अन्तिम इच्छा के छ भनेर सोध्यो एउटा ढेले उम्, पुलिस भनेको जनताको साथी भन्छ नि पुलिसलाई उम्। तपाईँ पुलिससँग कहिले सम्बन्ध नगराख्नु होला त्यसो भए ती डिएसपीलाई थाहा थियो कि आज यो दुर्घटना हुँदैछ अन्तिम इच्छा उसलाई के सोधिहाल्नु थाहा त्यस्तो ढिँडोलाई के थाहा हजुर के थाहा केही थाहा छैन त्यसलाई के थाहा त्यहाँ हामीलाई सोध्नु हामीलाई पहिल्यै थाहा थियो र अब देश बङ्गलादेश बन्दैछ है उम्, बङ्गलादेश बन्दैछ देश नेपाल बङ्गलादेश बन्दैछ एक एक नेता यहाँबाट भाग्नेछन् उम्, एक नेताको घर चल्नेछ भनेर मैले कति वर्ष अगाडि भनेको तपाईँको हेर्नुहोस् त त्यहाँ कुन नेता भागे सबै नेता नेपालमै हुनुहुन्छ भाग्ने दिएको बाबा भाग उम्, भाग्दै भयो त भाग्थ्यो भाग्नै नदिएको अरू कुनै पनि मुलुकले साथ त दिएन सेनाले साथ दिएन उम्। होइन सेनाले साथ भारतले नदिएको दिएन भए अहिले शिवपुरी डाँडामा तत्कालीन प्रधानमन्त्री हुन्थे त को केपी शर्मा ओली तपाईँलाई थाहा छ शिवपुरीमा छ भनेर आफैले फेसबुकमा लेख्नु भएको छ एउटा प्रेस त्यो विज्ञप्ति कता कुनामा गएर गर्लफ्रेन्ड कहाँ बसिया छ त्यो होइन तपाईँ जस्तो डक्टर जस्तो विज्ञ व्यक्तिले कसैमाथि बिना आरोप बिना प्रमाण आरोप लगाउँदै हुनुहुन्छ गर्लफ्रेन्डमा विज्ञले नै भन्ने हो यो उम्, विज्ञले चाहिँ कागज हेर्छ विज्ञले चाहिँ अनुमानको भरमा भन्छ र ट्याक्कै मिल्छ अनुमानको हो भरमा हो भनेपछि तपाईँहरू जस्ता व्यक्तिहरू जो डाक्टर हुनुहुन्छ नि अनुमानकै भरमा काम गरेकै कारण डक्टर भएको हो त 45 वर्ष काम गरेको अनुमानको भरमा हुन्छ तपाईँलाई थाहा थियो शेरबहादुर देउबाको घरभित्र त्यति धेरै पैसा थियो अर्थात् भर्खरै मन्त्री पद सम्हालेका दीपक खड्काको घरमा त्यति धेरै पैसा थियो म भने अनुमान कसको थियो घरमा अनुमान पैसा सर होइन, म अनुमान। कसको सुन्नु न म कसको घरमा पैसा छ कसको घरमा सुन छ कसको गर्लफ्रेन्ड छ भनेर म जाने होइन नि म त एजेन्डामा जाने हो नि होइन, हजुर अनुमान भन्नुभयो नि त अनुमान गरेको थिएँ ठ्याक्कै पुग्यो ल त्यो त कहिले खरबौँ खरब रुपियाँ पैसा लुटेर उम्, खरबौँ खरब रुपियाँ पैसा लुटेर 42 सालसम्म च्यातेको पानी लाउने शेरबहादुर देउपा आज त्यस्तो अथाधनी कसरी भयो होइन पटक ऊ पटक त्यहाँ प्रधानमन्त्री त्यहाँ हुनुभएको छ। मैते देवीमा भरत जङ्गमको ड्राइभरसँग सुत्ने उम्, मान्छे टालेको सुरुवाल लाउने मान्छे उम्, कसरी त्यस्तो अथाधनी भयो भनेर म पटक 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 तपाईँहरूको क्यामेरामा मैले भनेर दिएँ अहिले थाहा पाउनुभयो होइन पटक कति पटक रहेछ प्रधानमन्त्री भएको व्यक्तिसँग 2-4 लाख रुपियाँ नहुनु ठुलो कुरा हो त्यो हुनु स्वाभाविक हो नेतासँग पैसा हुनु हुँदैन असल नेतासँग पैसा हुनु हुँदैन नेता भनेका के हो नेता भनेको उम्, जनताले जस्तो लुगा लाउँछ त्यस्तै लुगा लाउने उम्, जनताले जस्तो खान्छ त्यस्तै खाने उम्, जनताको जीवनस्तर भन्दा माथि उठ्ने नेता छ भनेदेखि त्यो तस्कर हो त्यो गुन्डा हो त्यो बलात्कारी हो बुझ्नुभयो त्यो भित्र त्यसले रविलामी देशलाई उम्, कहिले पनि हित गर्दैन त्यसले कमाउँछ मात्रै तपाईँको नेताले भनेको इतिहास लेख्ने हो पैसा कमाउने भनेको व्यापारीले हो व्यापारीले कर तिर्ने हो हजुर यसरी बुझ्नुहोस् नेता मन्त्री हुँदैन हँ? नेता मन्त्री हुँदैन नेता मन्त्री हुँदैन नेपालमा अहिले जो- रवि लामी छाने पछिल्लो पुस्ताका नेता हुन् पनि भन्छन् कहिले मन्त्री पनि बनिरहेका छन् रवि लामी छाने नेता हो कि मन्त्री हो नेता गणेशमान सिंह त्यसपछि जन्मेको छैन अँ। नेता नारायण बिजुक्छे हो उम्, नेता वैद्य हो नेता हिरालाल भुजेल हो यो आन्दोलनमा जाने सबै शहीद हुन्छन् कि हुँदैन शहीद उम्, चाहिँ आन्दोलनको रूप हेरेर हुने हो उम्, शहीद आन्दोलनको रूप हेरेर हुने हो जिन्जीको आन्दोलनमा गएका व्यक्ति को हुन् ती चाहिँ अब जब नामार्लाकलाई छाती ताकेर गोली हानियो त्यो आन्दोलनले अर्कै रूप लियो सर्वोच्च अदालत जल्यो सिंहदरबार जल्यो त्यो जेन्जीका कारणले होइन त्यो तत्कालीन अवस्थाको सरकारका कारणले सिंहदरबार जलेको हो जेन्जीका कारणले सिंहदरबार जलेको होइन यो आन्दोलनको क्रममा जान्छ नि कोही जानेर गएका हुन्छन् कोही नजानेर गएका हुन्छन् शहीद भनेको उमेर हदले त्यसलाई समाउँछ कि समाउँदैन जो 13 वर्षको 7 वर्षको बच्चाहरू पनि मरिरहेका छन् उनीहरू शहीद हुन् कि होइनन् 12 वर्षको बच्चालाई गोली ताकेर हाल्नु पुलिस त्यो 12 वर्षको बच्चाको मृत्यु भयो नि उनी शहीद हुन् कि होइन ऊ महान शहीद हो। कसरी उनलाई त थाहै छैन यसको परिणाम के हुन्छ भन्ने कुरै थाहा छैन त्यही त महान शहीद हो।
जो अन्जानमा जान्छन् हो, उनी महान ऊ छैन। महान छैन। उनको रगतको मसीले संविधान लेखन हुनु पर्यो। लेख्ला नि त अब अहिले बनेको लेख्नु पर्यो हजुर, यो लेख्नु पर्यो। संसद विघटन भएको छ नि, संसद विघटन भइसकेपछि त्यो हिजो देशको लागि जेन्जीको पुस्ताको लागि गोली खाना तयार भएका बच्चा छ नि, उनले न्याय पाउँछन् कि पाउँदैन? पाउनु पर्यो। पाएनन् भने के हुन्छ? पाइन्छ। दोस्रो युद्ध हुन्छ फेरि। त्यो हामी बोल्छौँ, त्यही जेन्जीहरू बोल्लान्, हामी बोल्छौँ। अहिले त काङ्ग्रेसले बोलेको छ, एमाले बोलेको छ, माओवादीले बोलेको छ, होइन? उनीहरूले त जेन्जी त आफै बोल्ने भयो। आफूमाथि आक्रमण भएको कुरामा बोलेको छ, तर जेन्जीको लागि बोलेको देखेको बोलेको छ। त्यो जेन्जी हामीले गल्ती गर्यौँ भनेर सिएरेको स्वास्नी भने होइन, भने हो नि। अब तपाईँ मेरो देशको प्रधानमन्त्री यत्रो गालो पारेर कुकुर र म उस्तै उस्तै हुँ भन्छ, विदेशीले कसरी हेऱ्यो होला? कसरी हेऱ्यो होला? मेरो देशको प्रधानमन्त्री, हजुरको साग घट्यो, मेरो साग घट्यो। मेरो देशको प्रधानमन्त्री परराष्ट्र मन्त्री भन्नुभएको सिएरजी को त प्रधानमन्त्री होइन, पूर्व अहिले त होइन नि। सिएरले दौरा सुरुवाल सिलाइसकेको थियो, भगभगेट दौरा सुरुवाल सिलाइसकेको थियो, पालो मेरै भनेर। तर पालो मिचियो, यहाँ मिचियो। डडेल धुरा होइन। अब सिएरेको लोन छैनलाई उहाँ मेरो गाउँमा होइन, तपाईँको गाउँमा सेरेलाई रोपार, के अरे सेरेलाई बाउसे, सेरे छोड्ने आठवटा रोपार बनाएर है जसरी जनताले भोगेका छन् त्यस्तै भोग्न लानुपर्छ। होइन, यो जेन्जीले गरेको आन्दोलन यति अन्यलमा छ कि हिजोका पुस्ता बा फालेर आमा भन्नुभयो तपाईँले अघि भर्खरै, बा फालेर आमा ल्याइएको छ। बा भागे, बा कहाँ गए होइन। अब आमाले देश सम्हाल्यो कि आमाले समाजको घर जत्तिकै देश पनि न्यानो हुन्छ। अनि बा कहाँ छन् त थाहा छ तपाईँलाई? थाहा छ? बा कहाँ छ? थाहा छैन। थाहा छैन? बा कहाँ गर्लफ्रेन्ड समाएर है, गर्लफ्रेन्ड समाएर माछा र रक्सी खाँदैछन्। होइन, सुन्नुहोस् न, अहिले जसरी आमाले सम्हालेको तपाईँ धेरै कुरा नसुन्छु, केपी शर्मा ओलीको मृगौलै फेरेको छैन, मृगौलै फेरेको छैन। तपाईँको सबभन्दा पहिला म आफैले हो केपी शर्मा ओलीको मृगौला फेरेको छैन भनेर भने। डाक्टर तपाईँ आफै हो, उसको फेरेकै छैन, सबै नाटक, सबै नाटक। त्यसो भए अहिले जसरी भागिरहेका छन् भन्ने कुरा भागेकै हुनुहुन्न त? त्यसो भए को? केपी पूर्व प्रधानमन्त्री। पूर्व नि होइन, पश्चिम पनि होइन, उत्तर पनि होइन, दक्षिण होइन, त्यो तस्कर हो। कहाँको पूर्व र पश्चिम? त्यो न्यायाधीशलाई घुमाएर, जनतालाई घुमाएर पैसामा किनेर हालेको भोट पनि भोट हुन्छ। होइन, मैले सुन्न ल तपाईँलाई म एउटा कुरा भन्छु ल, अहिले बालेन राष्ट्रपतिमा उठुन्, अनि केपी शर्मा, प्रचण्ड, अनि तपाईँको यो शेरबहादुर देउपा, अब उनीहरूको त दिन गए र मोबाइलबाट भोटिङ गर्ने होस्। यिनीहरू कसरी चुनाव जित्ला? त्यो ढङ थापेर हाल्ने भएर ल मोबाइलबाट हाल्नु त मतलब 100 मा 100 बालन प्रधानमन्त्री हो। बुढा नीलकण्ठमा जति पैसा थिए नि ती सबै पैसाले मोबाइल किन्यो भने त फेरि काङ्ग्रेसले जित्ने होला नि। असम्भव हजुर। अहिलेको जनता, अहिलेको युवा त्यो हिजो 46 सालको युवा होइन, जेन्जी पुस्ता हो। तर जेन्जी आफै विवादमा छ कि मैले तपाईँलाई भन्न चाहेँ नि, विवाद त मिल्छ नि, विवाद त मिल्छ नि, विवाद त मिलिहाल्छ। मैले तपाईँलाई सोध्न चाहेको, झगडा मिलाउन सक्ने नेतृत्व हुन्छ। झगडा मिलाउन सकेनन् यति बेला बालेन्द्र शाहले जसरी यो नेतृत्व अगाडि लिए भन्ने आरोप लागेको छ। बालेन्द्र शाह सडकमा एकचोटि देखेन, यसको कारण यति बेला बालेनमाथि आरोप लागेको छ। अर्को कुरा, आमाले सम्हालेको घर जत्तिकै आमाले सम्हालेको देश त्यति नै प्यारो र त्यति नै न्यानो बनाउन सक्छन् त अहिलेको है। बाउले सम्हालेको घर भन्दा आमाले सम्हालेको घर सुन्दर हुन्छ। बाउले कहिले घर लिप्छ? आमाले घर पोच्छिन्, लिप्छिन्, दैलो पोच्छिन्, अँगिलो पोच्छिन्। बाउले पोच्छ दैलो होइन। बाउ त अर्को स्वानी खोज्न हिँड्छ, तर आमा अर्को पोइ खोज्न हिँड्दिन। एकजना दुईजना छोराछोरी भयो, बाउ कहाँ गयो भने पनि त्यो बच्चालाई हुर्काएर बस्छिन्। आमाले घर सम्हाल्छिन्, बोको पाल्छिन्, बाख्रो पाल्छिन्, एउटा गाई पनि पाल्छिन्, सकिन् भने भैँसी नै पाल्छिन्। त्यो बालबच्चालाई दुधै खुवाउँछिन्, दही नै खुवाउँछिन्, घिउ नै खुवाउँछिन्, पढाउँछिन्, लेखाउँछिन्। त्यही मान्छे चाहिँ यो देशको प्रधानमन्त्री बन्छ। आमा भनेको त्यस्तो हो। त्यसकै उपज हो त अहिले घाइतेहरूलाई भेट्नको लागि अस्पतालको शैय्यामा वर्तमानका प्रधानमन्त्री सुशीला कार्की पुग्नु भएको। उनै माने तपाईँको प्रधान न्यायाधीश थिइन्। उनलाई तपाईँको के पनि भएको थियो थाहा छ?
त्यहाँ प्रधान न्यायाधीश भइरहँदा तपाईँको उहाँलाई चाहिँ तपाईँको झन्डै उहाँ चाहिँ अप्ठ्यारो परिसक्नु भएको थियो हजुर। ल भन्नु न के हो तपाईँको प्रश्न? मैले त भनिसकेँ। सक्यो भयो मैले तपाईँ कुरै सुनेन यता केटाहरू के देखेँ तपाईँको सुशीला कार्कीलाई महाअभियोग लागिसकेको थियो भने के महाअभियोग लागिसकेको थियो नि थाहा छ तपाईँलाई? उसैले आफैले गल्ती गरे हो नि त्यति बेला। के गल्ती गरे? त्यो के अरे नियम विपरीत कतिजनालाई उ गरेको थियो त। के गर्यो? के अरे सुशीला कार्कीले न्यायाधीश नियुक्त गरेको थियो नि त्यति बेला 10-12 जनालाई क्या 10-12 जनालाई गरेको थियो नि त।